तपाईँ सूर्य होइन, तपाईँको बोली सूर्य होइन, तपाईँ एउटा साधक हो। सत्यता सूर्य हो, तपाईँ घमण्ड नगर्नु। सत्यता सूर्य हो, सत्यता भूमि हो, सत्यता जल हो, सत्यता वायु हो भनी तिनको भाष बन्दी गर्नुहोस्। अनि ब्रह्म वाक्य बुझ्नुहुन्छ। के भन्नुभएको महाराज तपाईँले? ल उहाँले यो सबै भिडियो हाल्नुहोस्। के भन्नुभएको? तैपनि म अब बचेर हिँड्नुपर्छ। उहाँले मलाई यो अप्ठ्यारो बनाइदिनु भयो। कस्तो भने कस्तो भने तपाईँ एउटा जनै लागेको कुलको छोरालाई बोकेर हिँड्न सक्नुहुन्न तपाईँलाई परेको ठाउँमा। तपाईँले संसारले ब्राह्मण बन्छ। ल मलाई ब्राह्मण पनि बनाउनुहोस्। धर्ममा यही छ। किनकि बोल्ने व्यक्तिलाई उसको पाराले बोल्न दिनुपर्छ। शिव अगरीकै बोल्ने बोली बोल्ने हो भने म नि भोलिबाट नाङ्गे हिँड्ने। म दमैको छोरो भन्नलाई यति क्रोध आउँदो रहेछ भने अरू जातलाई कसरी एक बनाउन सक्नुहुन्छ तपाईँ? कारण छ। शिव अगोरी बाबाको यो धाममा आएका छौँ हामी। जितपुर फेदीमा रहेको छ र हामीसँग यहाँले स्क्रिनमा देखिसक्नु भएको छ हरिचरण दास महाराजजी हुनुहुन्छ। उहाँ आफै साधक हुनुहुन्छ। शिव अगोरी बाबा कहाँ किन आउनुभयो यो विशेष हाम्रो प्रश्न रहनेछ आज। महाराजजी नमस्कार। प्रणाम टक्राए। हजुर आफै साधक। अब यो बाबाजी माताजीहरूमा त अहिले पछिल्लो समय बहुत ठुलो चाहिँ एउटा चाहिँ प्रतिस्पर्धा छ। हजुर बाबाजी कहाँ किन आउनुभयो? आहा कति मिठो प्रश्न गर्नुभयो। प्रश्नको लागि धन्यवाद। जब एउटा नदी एकतिर सुसाइरहने, अर्को नदी अर्कोतिर बगिरहने, सबैले आफआफ्नो घमण्ड गरिरहने हो भने समुद्र कहिल्यै पनि बन्दैन। र आफआफ्नो तालमा आफ्नै तालमा बगिरहने हो भने समुद्र बन्दैन। जब एउटा समुद्र बन्नको लागि हर नदीहरू मिल्नुपर्छ। अबको पाटो यदि एउटा खोर्सानीलाई कहिले चिल्ली भन्ने, कहिले खोर्सानी भन्ने, कहिले मिर्ची भन्ने र त्यो तीनटा शब्दमा झगडा गरिरह्यो भने अर्थ पिरोको शब्द आउँदैन। पिरो चाहिँ पिरो हो तर नाम तीनटालाई बाजिरहने हो भने। अहिले तपाईँको प्रश्न कहाँ छ मलाई उत्कृष्ट लाग्यो भने यदि सत्य हो भने सबैले अग्नि भन्नुपर्छ। मात्र अग्नि, त्यसको तातोको तापलाई बुझ्नुपर्छ। म आज शिव अगोरीकोमा जोडिनुको एउटै कारण छ। एक त मेरो उहाँलाई मैले अभिभावकको रूपमा मानेको छु, यो अर्थमा उमेरको हकमा पनि र ज्ञान त सत्यको हकमा पनि। किनकि म पनि पहिला तर्सिएको थिएँ। अगोरी शब्द हामीलाई छाप बनाइएको छ अहिले। अगोरी भनेपछि मान्छेको मासु खाने, मसान घाटमा सुत्ने, कालो वस्त्र लगाउने, गाँजा तान्ने, यी कुराहरूलाई अगोरी शब्दमा व्याख्या गरिएको छ। अब यो मैले धेरै विश्लेषण गरेँ, उहाँका भिडियोहरू हेरेँ र यहाँ आएर पनि उहाँलाई मैले यो मेरो 5औं पटक हो, लगभग 3-4 पटकसम्म त उहाँलाई मैले जोख्ने कार्य गरेँ। जोखेकै हो मैले। किनकि म पनि हेर्ने गर्छु अहिलेका तान्त्रिक, माता, बाबा, साधक, कर्मकाण्डीय पण्डित, श्रीमद् भागवत भन्ने पण्डित, यी बिचमा सत्यता कतिको छ त? म सत्यको खोज गरेर निस्केको मान्छे र त्यही सत्य खोज्न निस्केको एउटा अगोरी बाबा। यो दुई सत्यको मिलनलाई बुझ्नुहोस् तपाईँले। अब यहाँ म नयाँ कुरो खोज्न आएको होइन। सत्य त आखिर नयाँ कहिल्यै हुँदैन। सत्य पुरानो छ, शाश्वत छ, जहिले पनि सत्य नै रहन्छ। त्यो कारणले उहाँको र मेरो यो भेटघाट हो। यो भेट भइसकेपछि यहाँ आइसकेपछि के बुझ्नु भयो त त्यसमा यहाँले? मलाई खुसी यो अर्थमा लाग्यो कि अब धरतीलाई जगाउनुपर्छ, सत्यलाई जगाउनुपर्छ। धुवाँ आएको आगोलाई अब ठोसेर बाल्नुपर्छ। बाल्न सकियो भने ताप्ने मान्छेको त भिड लाग्छ भनेर जुन शिव अगोरीले जुन एउटा आगोको झिल्कोमा चाहिँ म पनि अर्को झिल्को मिसिएर अलिकति दन्काउँ कि भनेर सत्य पाएँ मैले। अगोरी बिचबाट सत्य पाएँ अनि तान्त्रिकबाट सत्य पाएँ र ब्रह्म भनेको के हो, ब्रह्मद्रष्टा भनेको के हो र समाजलाई अब बुझाउनु पर्ने कुरो के हो। र उहाँको र मेरो लगभग कुरो मिलिसके पछाडि अब हामी दुईजना एक मिल्नु भनेको दुईटा नदीको सङ्गम हुनु, अलिकति ठुलो सङ्गम हुनु। अब भोलि सबै माता बाबाहरूले हामी सत्यै खोजेका छौँ भने अब यो नदीमा मिसिन आउन किन नहुने? अब अहम नगरिकन आउनुपर्छ भन्ने एउटा उदाहरण दिनको लागि पनि म यसरी जोडिन आएको सत्य पाएँ मैले। नेपालमा पछिल्लो समय बाबा माताहरू एकदमै बढ्दो रूपमा विकसित रूपमा अगाडि बढिरहनु भएको छ। यो हुनुको कारण के हो कि कलियुगमा यस्तै हुन्छ? कलियुगमा होइन, कलियुग सकिएको भएर। मैले योभन्दा अघिल्लो भिडियोमा मैले कुनै एउटा मिडियामा बोलेको थिएँ, कलियुगको अन्त्य भएको छ, सङ्गम युगको सुरु भएको छ। पछि मलाई त्यो सङ्गम युग एउटा भिडियोमा बोले, पछि सोध्न भनेर आउनुभयो तर उहाँले त्यो प्रश्न नगरी जानुभएको छ। कलियुग सक्यो भन्ने प्रमाण चाहिँ के छ, कोसँग छ, कसरी थाहा पाउनु? तपाईँसँग छ। कसरी? तपाईँ नै यसको एउटा चाहिँ पात्र हुनुहुन्छ। तपाईँ शिव अगोरीकोमा होइन भिडियो मात्रै खिच्न आउनुभएको भए
कलियुग सकिएको छैन। तर सत्यलाई जगाउनुपर्छ भन्ने तपाईँमा यदि सोच आएको छ भने कलियुग सक्यो, अब सङ्गम युग सुरु भयो। तर सत्ययुग चाहिँ होइन। सङ्गम युग भनेको के भने म यहाँबाट प्रश्न पारेँ, दर्शकहरूले फेरि सङ्गम युग शब्दलाई खोज्नु होला। पक्कै पनि बेलुका पनि झम्के साँझमा अँधेरो र बिहानको मिरमिरेको अँधेरो एउटै हुन्छ, यसमा अन्तर हुँदैन। बिहानको मिरमिरेले उज्यालो नजिक छ भन्ने जनाउँछ, बेलुकाको मिरमिरेले अँध्यारो बढ्दो छ भन्ने जनाउँछ। अब हामी बिहानको मिरमिरेमा छौँ। चोरफटाहरू पनि छन्, भ्रष्टाचारी पनि छन्, तर यसलाई अब उनको अन्त्य छ, नजिक छ है भन्ने बुझाउँछ। तर यदि बेलुकाको अँधेरो थियो भने अब भ्रष्टाचार बढ्दैछ, अन्य अत्याचार बढ्दैछ भन्ने बुझाउँछ। किनकि तपाईँ सत्य खोज्न आउनु पनि हो, तपाईँ जस्ता युवाले सत्य खोज्नु भनेको अब सङ्गम युग सुरु भयो, कलियुगको अन्त्य भयो। यसरी बुझौँ हामी होइन। तर युगहरूको बारेमा त शास्त्रमै छ नि होइन, र यो कुरा पनि शास्त्रमै हुनु पर्थ्यो भन्ने मेरो चाहिँ विचार हो। सत्य क्वेसन। वेदशास्त्रमा भनिएको छ कलियुगमा कल्की अवतार आउनुहुन्छ सेतो घोडा चढेर। सबैले पढेका यही हो, तर त्योभित्र अर्को रहस्य छ एउटा। कलियुगमा खड्ग हातमा बोकेर सेतो घोडामा सेतो वस्त्र लाएर कल्की आउनुहुन्न। कलियुगमा कल्की आउनुहुन्छ शिव अगरी जस्ता बनेर, हरिचरण दास जस्ता बनेर, जो कि सबैसँग जोडिन सक्छ, सबैसँग झुक्न सक्छ, सानो बन्न पनि सक्छ र म भन्नेलाई कुल्चिन पनि सक्छ। शिव अगोरी हामी भनेका यस्ता हौँ। कोही ब्रह्मज्ञानलाई मिच्नलाई, सत्यलाई मिच्न आउँछ भने हामी कुल्चिन जानेका व्यक्ति हामी। हुनसक्ला यो शरीरभित्र कोही बसेर बोल्ला, उहाँभित्र कोही बसेर बोल्ला, एउटा पाटो रह्यो। कल्की भनेको त्यो, फेरि हामी दुईजना मात्रै कल्की भन्न खोजेको होइन। कल्की अहिले सत्य खोज्ने सबै कल्की अवतार हुन्। सेतो घोडा चढ्ने होइन। वेदले भनेको त्यो हो। सेतो भनेको सत्य होइन र, उज्यालो होइन र। तपाईँ सत्य खोज्नु, तपाईँ कल्की अवतार हो, उहाँ कल्की अवतार हो, उहाँ कल्की अवतार हो, उहाँ कल्की अवतार हो, उहाँ पनि हो, हामी सबै हो। तर हामीभित्र कालो छ, बाहिर बोल्छौँ एउटा, तर भित्र मनमा पाप बोक्छौँ भने हामी कल्की अवतार होइन, फेरि हामी कलीमै छौँ, असत्यमै छौँ। यसरी बुझ्नु पर्यो हामीले होइन। उहाँले जातको कुरा उठाइरहनु भएको छ होइन। गुरुजी बाबाजी भएर चाहिँ मैले पहिलोपटकै सुने उहाँको मुखबाट यो कुरा पहिला आउँदाखेरि। उहाँले भन्नुभएको छ, उहाँले भनेको यो जातको बारेमा चाहिँ उठाएको यो उठान कस्तो लाग्यो यहाँलाई? यो शब्द पहिला पनि मैले बोलिसकेको र आज फेरि शिव अगोरी बाबाको साथमा रहेर बोल्न पाउँदा म आफूलाई अति खुसी लाग्यो। उहाँले उठाएको यो प्रश्न, अब सत्यभन्दा माथि बोल्न मिल्थ्यो भने डबल सत्य भन्नुपर्ने हुन्छ। अब त्यो डबल सत्य हुँदैन, यसलाई ब्रह्म सत्य भनौँ है। किनभने म तपाईँलाई नै क्वेसन गर्छु यसको प्रश्न पार्नको लागि, तपाईँ के थर लेख्नुहुन्छ? म पुरी लेख्छु। माने एउटा थर लेख्नुहुन्छ? के भन्नुभयो? पुरी लेख्छु म। अब तपाईँलाई यो प्रश्नको सट्टामा तपाईँले मलाई लामिछाने भनेको भए मैले पत्याउनु पर्ने कि नपर्ने? बजगाई भनेको भए पत्याउनु पर्ने कि नपर्ने? सापकोटा भनेको पत्याउनु पर्ने नपर्ने? अफकोर्स पत्याउनु पर्ने। जात उहाँले उठाएको कुरा किन सत्य फेरि भनिरहेको छु भने, जब जात यो हो कि देखेर चिनियोस्, देखेर चिनियोस् जात भनेको। तपाईँ भैँसीलाई गाई कहिले भन्नुभएको छ? बास, भैँसी जातै भैँसी हो। गाईलाई कसैले भैँसी भनेको छ? गाई नै उसको जात हो। कमिलालाई कसैले चाहिँ गोरु भनेको छ? छैन, उसको जात हो। भने मान्छे स्वयं जन्मदा जुन प्राणीबाट जे सृष्टि हुन्छ त्यही नै जात हो, मान्छे मात्रै जात हो, अर्को जात हुँदैन। अर्को वेदले भनिएको छ कि 4 जात। बस यो कुरामा वेदलाई पनि धन्यवाद दिन्छु, लेख्ने वेदव्यासलाई पनि धन्यवाद दिन्छु। 4 जात सत्य कुरा हो। उहाँको जात अहिले ब्रह्मद्रष्टा शिव अगोरी बाबा। यदि उहाँ यति बेला कोदालो खन्दै गरेको भए किसान, पढाउँदै गरेको भए टिचर, एउटै व्यक्ति हो नि। तर अहिले उहाँको जात त्यसरी बनाउनु भयो। तर समाजले कसरी बुझ्यो भन्दा जात बनाउने चिज हो, जात चाहिँ लिएर आएको होइन भन्ने कुरो समाजले बुझ्नु पर्छ। पक्कै पनि यो कुरा नबुझेर नै आज जातीय विभेद छ। बस थरलाई जात मानियो, हामी थरलाई जात मान्दैनौँ। शिव अगोरी बाबाको भनाइ पनि यही नै हो र मेरो भनाइ पनि यही हो। उहाँको यो भनाइसँग म 100% म समर्थन पनि गर्छु र उहाँको यो कुरालाई र हाम्रो यो कुरालाई, मैले हाम्रो किनभने भन्दा उहाँ पनि ब्रह्मद्रष्टा हुनुहुन्छ, म नि उहाँको पछाडि आएको छु केही कुरा सिक्नको लागि र केही कुरा बुझ्नको लागि। सत्य हो भने अब घरको ढोकाबाट यो सत्य कुरो छिर्नुपर्छ। यो कुरो कुनै सङ्घ संस्थामा छिरेर हुन्न, कुनै यहाँ धार्मिक संस्थाको एउटा प्रमुख व्यक्तिको यो कानमा परेर हुन्न। गाउँमा हलो जोत्नेदेखि लिएर
तपाईँको बिहान खाएपछि बेलुका के खाउँ भन्ने एउटा गरिबको झुपडीसम्म नि सत्य कुरो पुग्नु पऱ्यो नि। बास जात हुँदैन, जात बनाउने हो भन्ने कुरो अब समाजमा पुग्नुपर्छ। उहाँको कुरालाई, यही कुरालाई पनि मैले समर्थन गरेँ। तपाईँको जात सोध्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ? म यति बेला आफूलाई गृहस्थ साधक हरिचरण दास र अध्यात्मको सिकारु भन्छु। होइन होइन, जातको कुरा गर्नुहोस्, तपाईँको थर बताइदिनुहोस् महाराज। थर नलुकाउनुहोस्, होइन थर नलुकाउनुहोस्, होइन आफ्नो थरभन्दा जात खुल्दैन, त्यो भएर मैले जात नभनेको। किनकि मैले तपाईँलाई लामिछाने बदगाई शर्मा परियार नेपाली उहाँको यो ढाक्ने कुरा भएको छ, उहाँलाई क्लियर गरिदिनुहोस् है यो कुरा एकदम क्लियर। तपाईँ पहिला दास भन्नुभन्दा अगाडि तपाईँ के हुनुहुन्थ्यो? एउटा गृहस्थीमा जन्मिनु भएको व्यक्ति हो, तपाईँको पुरा परिचय के हो, के थर हो तपाईँको? मैले एक धर्म दुई जातमा गणन गरेको छु। तपाईँको चाहिँ अहिले यावत श्रेष्ठ आउनु भएको छ, उहाँ लामा आउनु भएको छ। हजुरको उहाँले तपाईँले उहाँको थर सोध्नुभयो, तर तपाईँको त बताउनु भएन नि महाराज। आफ्नो परिचय दिएर अरूको खोज्नुपर्छ कि? यसो गर्नु एकचोटि। हजुरको दास हुनुभन्दा अगाडि हजुर के हुनुहुन्थ्यो? गाइड गर्नुहोस्। हजुरहरू जस्तो एक बनाउन खोज्दैछु, हजुर किन पर तर्किनुहुन्छ महाराजजी? आफ्नो जात बताउनुहोस् र कसरी दास हुनुभयो। म अत्रे ऋषिको सन्तान, बाहुन कुलको छोरो, छेत्री जननौलीको छोरो हुँ। म एक धर्म दुई जातमा हिँडेको हुँ। तर हजुरहरू दास आफ्नो जात छुपाएर दास कसरी बन्नुभयो? दासको परिचय दिनुभन्दा अगाडि आफ्नो जातको दिनुहोस्, कुलको दिनुहोस्। यो हजुरलाई सुन्थेँ मैले प्रभु, अन्जानमा क्षमा पाऊँ। किन हजुरहरू जस्तो मान्छेलाई आफ्नो यो धर्मको लेभलमा नला आएन भने भोलि हजुरहरूले जस्तो तपाईँले जिम्मा पाउने भनेको जातित्वबाट एकछिन है म्याडम, तपाईँले जिम्मा पाउनुको छोरो अप्ठ्यारोमा पारे नभन्नुहोस्। हजुरहरू परिचय हुनुपर्छ भन्न चाहनुहुन्छ भन्ने हजुर उहाँले बोल्ने कुरो हजुर किन बोल्नुहुन्छ? किन उहाँलाई किन आवश्यक किन छ र माता? हजुरको कुरा उहाँलाई राखिदिनुहोस् न माताको पनि, होइन? किन हजुरले अहिले बाहिर यसरी बोल्नु सक्नु भने अरू मातालाई कसरी एक बनाउनु सक्नुहुन्छ माता? मेरो भनाइ यो माता, जो गल्ती बोले मैले क्षमा पाऊँ। हजुर दास हुनुभन्दा अगाडि के हुनुहुन्थ्यो? म त ब्रह्मद्रष्टा हुनुभन्दा अगाडि म ब्रह्मद्रष्टा हुनुभन्दा अगाडि म त यो थिएँ। हजुर के हुनुहुन्थ्यो र? अहिले धर्मको चाहिन्छ भनेर हिँड्नुहुन्छ। उहाँले अलिक इच्छा छैन होइन? के छ हजुरमा त्यस्तो? भन्नुहोस् न। सर्वस्व हामी एक गर्न निस्केको छौँ, के छ यस्तो? म ब्राह्मणवादसँग लडिरहेछु, म ब्राह्मणको छोरो, एक धर्म दुई जात भनेर। तपाईँहरू किन साथमा साथ दिनको लागि आफ्नो खोल्न चाहनुहुन्न? खोल्नुहोस्, भन्नुहोस्। हजुरले मलाई नाता जोड्नु भयो, हामी नजिकको पनि हौँ, होइन? म फेरि कुन लक्ष्यमा हिँडेछु हजुरलाई खुद थाहा छ, होइन? यो संसारमा चिनाउनु छ, किन लुक्नुहुन्छ? अब मैले शिव अघोरी बाबाको कुरालाई प्रश्न पार्नु, म ब्रह्मद्रष्टा हुँदाखेरि त मैले बताइदिनु, हजुरको बताइदिनु, दास हुनुभन्दा अगाडि के थियो? अनि बाबाजी उहाँले कुरा लुकाउनै भएको हो त? यति सत्य है उयो त उहाँले दिनुहुन्छ, यो लुकाउनु भएको होइन। उहाँले आफ्नो परिचय किन नदिनुहुन्छ? बताइदिनु। मैले मेरो थाना यही हो, आफ्नो पहिलाको परिचय कसैले दिन नचाहने, होइन? र जातित्वको दङ्गको लडाइँ यहाँ परिरहेछ। साम्य गर्न अगाडि त्यही जातको अगाडि नसर्ने, ब्राह्मणवादलाई टुप्पी र जनैलाई गाली गर्ने, आफ्नो टुप्पी र आफ्नो जुङ्गा नराख्ने, धर्मको ठुलो विज्ञ बन्ने, साधु सन्तहरूलाई घोचेर बाण हान्न खोज्ने, सम्प्रदायको ढुङ्गमा चार हिँड्ने, आफ्नो परिचय चाहिँ दिन नखोज्ने। दुःख लाग्दैन महाराज, उहाँलाई मैले भनेको होइन। मलाई अरूले जे जति गरे, हिन्दू सम्प्रदायको बात बोकेर हिँड्नेहरूले, उहाँ त सनातनी धर्मको मार्गको हुनुहुन्छ। मलाई धेरै दुःख परेको कुराहरू हो। किन मैले चाहिँ बताएँ, म बाहुनको कुलको छेत्रीको बाहुनको कुलबाट जन्मेको छेत्रीको छोरो आज यो अवस्थामा आएर मेरो परिचय सबै मैले बाहिर फ्याँकिदिएको छु र मेरो जन्म र स्थान पनि फ्याँकिदिएको छु। मेरो बाउलाई डोकामा बोकेर ल्याएर उपचार गरेपछि म कहाँ हिँडेको मलाई त्यो जम्मै फ्यालिदिएको छु। तर म कहाँ आउने व्यक्तिहरू आफ्नो थर लुकाउनुहुन्छ, जात लुकाउनुहुन्छ। अनि महाराजहरू चाहिँ यो गुरु बन्नुभन्दा अगाडि के हुनुहुन्थ्यो? यो आफ्नो प्रश्न गरिदिनु पर्दैन र? हो, यसको अर्थ मैले खोजेको चाहिँ क्लियर हो महाराज। किन हजुर हामीबाट संसारलाई देखाउनु छ है महाराज। तपाईँको भनाइ क्लियर हुनुपर्छ भन्ने खाले कुरो हो। हामीले जाति लुकाएर अरू जाति तल कसरी गर्न सक्छौँ? त्यही भएर म परेको चुनौती ब्राह्मणवादले भोलि मलाई के गर्ला हजुरहरूलाई थाहा छैन र? मलाई के गर्ला? म एउटा बाहुन कुलबाट जन्मेकोलाई हजुरहरूले यसको लागि होस्टे गरिदिन आएको होइन र महाराज। मेरो बिन्ती स्वीकार दिनुहोस्, गलत भए क्षमा दिनुहोस्।
एक धर्म दुई जातले जसरी मैले आएको छु तपाईँले जातको त व्याख्या त लाउनु भयो आफ्नो तरिकाले लाउनु भयो तर त्यही जातहरूमा विखण्डन भइरहेको कुराहरू हजुर आफ्नो थर बताइदिनुहोस् जात बताइदिनुहोस् त्यो ढङ्गले नै महामन्त्री भएर भइरहेको जिम्मा नै तपाईँले लिने हो या धर्म पढाएर या वेद पढाएर या त्रिशूल देखाएर या शासन या सत्य या बन्दुक देखाएर यो हजुरको जिम्मा हो किन भन्दा ब्राह्मणले ठिक पार्नु परेको छ लामा गुरुहरू लामा आफ्नो ढङ्गमा आउनेछन् ओमकार आउनेछन् सबै हामी एक हुनु छ महाराज तपाईँ यो भवमा यसैले भनिएको वैदिक योगी सत्य सनातन धर्म नेपाल एक धर्म दुई जात मेरो सत्ययुगमा सृष्टि भएको कुराहरू हो सत्ययुगमा त वेद पनि चाहिने थिएन जब त्रेतायुगमा दानव र मानव बढ्न थाले वेदको आवश्यक पर्यो यो भन्छ यो खालिविदम ब्रह्म यो योगी महाराज हस् हजुरहरूले आफ्नो परिचय दिएर यो कथाहरू गाथे अझ सुनमाथि सुगन्ध हुन्थ्यो हेर्ने द्रष्टा श्रोता या स्वदेश विदेशका व्यक्तिहरूले मूल धर्म यही नै रहेछ भन्ने कुरो तपाईँ हामीमा एक हुन्थ्यो भन्ने कुरो आशा पनि छ महाराज चरणदासजी आफ्नो परिचय पूर्ण दिएर आफ्नो थरसहितै बताइदिएर एक गर्नु होला आज अहिले तपाईँ कसैको पछाडि हुनुहुन्न एक ब्राह्मण कुलमा जन्मिएको छेत्रीको छोरोसँग हुनुहुन्छ कि एक धर्म दुई जात गर्छु मेरो पृथ्वी धर्म र जातले पृथ्वी जर्जर बनायो उत्तर दिनुहोस् हजुरको थरसहितको दास हुने कसरी हुनुभयो मेरो यो भनाइ हो त्यही कारणले घोरी र अघोरीको नाममा मान्छेको मासु खाने जीव हत्या गर्ने यावत यी मांसाहारी आफ्नो पेटलाई राक्षस बनाउनको लागि लाग्ने व्यक्तिलाई मैले हत्या यानि कि तिनीहरूलाई बोरामा हालेर कुटेर आफ्नो ठाउँमा तगा लाउनको लागि अघोरी नाम राखेको हुँ म ब्राह्मण कुलमा जन्मेको छेत्रीको छोरोले म शाकाहारी म घाँस खाएर साग खाएर साधन गरेको व्यक्ति तसर्थ हजुरहरूले स्वीकार्नुहोस् मेरो बिन्तीलाई आउनुहोस् यो राज्यले भाग लागेको जात होइन मेरो जातमा आउनुहोस् एक धर्म दुई जातमा हजुरको जात के हो दास हुनुभन्दा अगाडि दर्शाउनुहोस् हजुरहरू जस्तो व्यक्ति आवश्यक छ है मलाई त्यही भएर ब्राह्मण छैन मेरो संस्थामा श्रेष्ठ छ मानन्दर छ अझ तलको खोज्छु चमार आऊ चमार आऊ वेद पढेको छौ तिमी आऊ मेरो धर्ममा सौनी खालको छौ ब्राह्मणवादलाई म कडी बनाएर निस्किन्छु उत्तर दिनुहोस् आफ्नो इतिहास बताउनुहोस् लुकेर बस्नु नै त्यसले पछाडिबाट हान्न खोज्नु हो अगाडि निस्किनुहोस् हजुर महाराज आदेश हजुरपट्टि हो के बनेको छन् तिनलाई ठिक पार्न पर्यो हजुरहरू जस्तै ठुलो म दास हुँ भनेर हिँडेको छन् त्यो व्यक्तिहरूलाई हजुरहरू जस्तो ठिक पार्नु पर्यो गएर जब त्यस कारण आफ्नो पहिला परिचय आफूले अर्काको परिचय दिनु माग्नुभन्दा अगाडि आफ्नो परिचय दिने गर्नुहोस् मेरो विनती छ त्यस कारणले सुन्ने क्षमता मसँग छैन हजुरले पहिला सुनाउने क्षमता नबनाएर नै मलाई बोल्न पर्ने बनाउनु भएको आफ्नो परिचय नदिकन दास बनेको दासको परिचय दिनु त्यही भएर अनौपचारिक तपाईँको भनाइ दास कहाँबाट आयो र दास कसरी बन्नुभयो भन्ने कुरो हो आफ्नो परिचय दिने भने उहाँहरूले आफ्नो थर र जात दिनु भएन भने मैले एक धर्मको दुई जात कसरी ल्याउने पहिला आफ्नो सबै कुल्यानी दिन सबै खुलाएपछि चाहिँ आफ्नो परिचय म थरको यो जात हुँ पछि यो भगवान्को साधन गरेपछि म दास भएको हुँ क्लियर बोल्नु परेन महाराज क्लियर हुँदै आउनु पर्यो हो त्यस कारणले हामीले हिजोको यथार्थलाई छोप्यौँ भने यो भौतिकवादको संसारलाई जति जुदिरहेछन् जात र धर्ममा कसरी यो गर्न सक्छौँ मेरो प्रश्न गलत भए क्षमा यो यसलाई हाल्नुहोस् न महाराज म यो हुँ यो भएर यो गर्न आएको भने हजुरले बोल्न नहुने म तपाईँ बोल्न नहुने कारण भन्नुहुन्छ कि एउटै पनि मैले थाहा पाइसकेको छु उहाँले मलाई बोलिसकेको मैले कुनै दिन उहाँहरू जस्तो व्यक्तिलाई चाहिएको यो म बुझ्छु तपाईँको कुरा सबै कुरा अगाडि भन्छु भन्नुभयो मलाई अनि यसमा यहाँ मसँग भन्दा के भयो ब्यास तपाईँको मान्छेलाई मात्रै सुनाउन चाहनुहुन्छ कि संसारलाई सुनाउन चाहनुहुन्छ तपाईँ जब तपाईँले जरा बलियो नगरिकन तपाईँ पलाउनु भयो भने तपाईँको लागि हल्लाएर पनि ढाल्छन् महाराज त्यो तपाईँ हल्लाउन आउनु भएको कि आफ्नो परिचय दिन होइन तपाईँले अहिले एकदम मलाई गलत बुझ्नुभयो तपाईँले मैले गलत दुखी ए महाराज मैले गल्ती गरेँ म एकदम दुखी भएँ किनभने मेरो 75 जिल्ला गाउँ जानु छ त्यो गाउँमा अहिले मैले मिडियामा जात हालेँ भने भोलि मैले पानी खान पाउँदिनँ त्यहाँ तपाईँले कुरो बुझ्नु सक्नुहुन्न तपाईँ मनमानी हिँडेर मनमानी राज्य बनाउन चाहनु भएर आउनु भएको ज्ञान सिक्न कहाँ हुन्छ के भन्दै हुनुहुन्छ तपाईँले आफू खुसी चलाउँछु र यो संस्थाको नाममा टेकेर भन्दै हुनुहुन्छ यो जनै लाउने कुलको छोरालाई हिँड्नु लिएर हिँड्नुहोस् कि यो ब्राह्मण कुलको छोरो एक धर्म दुई जात भन्दैछ भनेर किन लाज लाग्यो तपाईँलाई आफ्नो जात जनाउनु भन्नलाई
तपाईँ ब्राह्मण होइन। त्यस कारणले तपाईँको संस्कार आफ्नो जात छुपाएर यो संसारमा जसले राखिरहेछ नि छुपाएको होइन। हेर्नुहोस् यो संसार के कारणले दुःख भएको छ। म दुःखी भएँ तपाईँको कुराले अहिलेको बेला कुराले मेरा बुझ्नु खोज्नु। हजुरले आफ्नो परिचय दिन चाहनुहुन्न। भोलि एउटा यो जातको छोरोले ब्यास बनेर आउँदैछ भनेर अहिले खुलाउन चाहनुहुन्न। तपाईँ बाटोमा सबैले आफ्नो परिचय दिँदै हो भने त्यो मान्छे कहिले सुरक्षित हुँदैन। आफ्नो परिचय दिनुहुन्न महाराज। समय आएपछि धेरै मान्छेलाई एकैचोटि परिचय दिनुपर्छ। तपाईँले जुन खोज्नुभयो तपाईँको उत्तर मसँग छ, मसँग दिनुहोस् हर न। तरिकाले उत्तर छ। दिनुहोस् न। कस्तो भने म एउटा कोठा खोजेर कोठा पालिसके पछाडि भोलिपल्ट कोठा नदिएको कतिपय ठाउँ परिवारलाई राख्न नसकेर मैले लुकेर बस्नु परेको अवस्था पीडा मलाई छ, सबै छ। र पनि यो साधारण धर्मातीहरूलाई त यो दुःख त परिहाल्छ नि माता। बिची भनेर यो पछि कथा नहाली तपाईँले हाम्रो आफू- परिचय दिएर तपाईँ हाम्रो आफूमा- बाटो र धर्म र अधर्मलाई लिएर जानु यो परिचयले तपाईँलाई नङ्ग्याउने हो नि महाराज। होइन, नङ्ग्याउँदैन। किनभने मैले मेरो तपाईँ पीडा परिचय मेरो दिनु पीडा न, म यो मेरो थरको पीडा हुँ, अहिले दास यो यसरी बनेको मेरो हुँ। पीडा मैले कहिले हो मेरो पीडा मैले कहिले हेरेको छैन। मैले गाउँका गरिब झुपडीको पीडालाई हेरेको छु। मैले सबै यो माने। हजुरको परिचय त दिनुहोस् न। म यो जात र यो थरको हुँ र दास बनेको। भन्नु न बाबा अगाडि सबै भन्नुहुन्छ नि त। भन्नु न अहिले के भयो त मिलाएर राख्नुहुन्छ। हजुरको यो अहिले कथा यो हजुरको मेरो कारण- एउटै हो नि। दुखीलाई देखेर हामी रुँदै हिँड्ने। उहाँको भन्ने दिन खिच्नुहोस्, आउँदैछ। म बाबाको प्रश्नको जवाब खिच्नुहोस् है। मैले जुन तपाईँसँग जुन मैले संसारबाट यति बेला जान्न खोजेको कुरा। शिव अघोरी बाबाको प्रश्नको उत्तर दिँदैछु। हजुर उहाँले भन्नुभयो हामी राजा होइनौँ, मन्त्री होइनौँ, एउटा साधक हौँ, धर्मको बाटोमा हिँडेको व्यक्ति हौँ। जानेको कुरो डङडङ बोलिदिँदा भइहाल्छ महाराज होइन। संसारलाई देखाउनु त हो, हामीले के जानेको रहेछौँ त, लुक्नु किन माता। अब उहाँको जवाब मैले दिनुपर्ने हुन्छ। यदि मिल्छ भने सबैजना चुप लाग्नु छ कि शान्त रह्यो। बोलिदिनुहोस् न। कान खाली छ, मुख बुला भयो भने 10वटा इन्द्रियले 10 थरी काम गरे हुन्छ। कानले सुन्ने काम हो, मुखले बोल्ने काम हो। यो 2 मिनट अब सकियो। बिदा भएर जानु पर्यो सबै गुरुहरूसँग। महाराजलाई बोल्न लाग्यो अघि नै सकिएको थियो उहाँले। म यो भनेर सिलसिला मिलाइदियो यो कुरै आउने थिएन नि। म सबैको भाषालाई उहाँहरूकै भाषा कपी गर्दिनँ। मेरो यो मूर्खता हो या सत्यता हो म जान्दिनँ। म आफ्नो पारामा छु, तर सत्य चाहिँ सत्य भनेर मान्ने मान्छे हुँ। उहाँले जातीय कुरा उठाउनु भयो। जातीय कुरामा मलाई मेरो वंश मैले अघि नै मैले हाम्रो पत्रकार महोदयलाई सोधेर जातको प्रसङ्ग मैले उजागर गरिसकेको थिएँ। तैपनि मेरो त्यसो भए मैले शिव अघोरीलाई प्रश्न गरेँ, म दमैको छोरो हो, मेरो जात के त? म जात हो? एक धर्म 2 जात भने म जात हो त? म तपाईँको छोरो जात हो? तपाईँ दास हुनुभन्दा अगाडि कि मेरो तपाईँ त बडा महाराज बडा राम्रो तपाईँको कुरालाई उत्तर दिएँ मैले। ल उहाँ गुरी भन्नुभयो, म तपाईँको छोरा भएँ। ल हामी जात हो त? जात होइन, स्वयं मान्छे हो। वेद शास्त्रमा नि कुनै अक्षरमा जात लेखिएको छैन। तपाईँले भन्न खोजेको यही हो। तर तपाईँ जहिले पनि बोल्दाखेरि भोलि हुने कुरालाई आजै अगाडि नै निस्किनु खोज्नुभयो भने ढाल्छन् है अघोरी बाबा। यो मिडियामा भोलि जान्छ। म तपाईँसित जोडिन आउनु कारण सत्य देखेर हो, तपाईँको मायाले आएको होइन। बुझ्नुभयो? म पनि कोही व्यक्ति हो, चिन्नुहोस् मलाई पनि। ज्ञान सबैसँग छ। तपाईँ जस्तो अगाडि 101 जन्मेका छन्। भोलि तपाईँ जस्तो उम्ले भने मैले सबैलाई गोडा रोक्ने? सत्य देखेर तपाईँको मा महाराज मैले खुट्टा ढोग्नु भनेकै छैन। हजुरको क्रोध बोल्यो कि शान्त बोल्यो, ज्ञान बोल्यो कि के बोल्यो महाराज? यो भैरव सबैसँग चढ्छन्। किनकि कहाँ भैरव छैनन्, फेर्ने सास भैरव हो। भैरवले पृथ्वी सृष्टि गर्दैन नि त महाराज। भैरवले त नाश गर्छन्। ज्ञानीले ज्ञानीलाई नाश गर्ने हो। धर्ममा यही छ। किनकि बोल्ने व्यक्तिलाई उसको पाराले बोल्न दिनुपर्छ। शिव अघोरीकै बोल्ने बोल्ने हो भने म नि भोलिबाट नाङ्गे हिँड्ने? म दमैको छोरो भन्नलाई यति क्रोध आउँदो रहेछ भने अरू जातलाई कसरी एक बनाउन सक्नुहुन्छ? कारण छ शिव अघोरी बाबा। तपाईँ किन फुलेर बोल्नु भन्दा तपाईँलाई समाजले अहिले पनि ब्राह्मण मान्छ, मलाई अहिले पनि अछुत गर्छ। तपाईँले यो कुरा घरमा चिर्न सक्नुहुन्छ? यहाँ कुर्नेर हुन्छ? घर घरमा जानुहोस्। जहाँ रुकुम रोल्पामा अहिले मेला जाँदाखेरि दमैको दलित भनेका राज्यले दलित बनाएका मान्छेलाई पातमा दिन्छन्, अरूलाई थालमा दिन्छन्। तपाईँ सक्नुहुन्छ? हामी गाउँ जान खोजेका छौँ, गाउँको झुपडीसम्म जान खोजेका छौँ कि भोलि गएर समाजले बनाएको कति दलितहरूलाई दलित शब्द कुनै वेद शास्त्रमा छैन भनेर वेद शास्त्रबाट तपाईँका ब्रह्मद्रष्टाले मात्रै चल्छ। वेद पल्टाएका मान्छे यहाँ लाखौँ छैनन्। त्यस भए ब्रह्मभन्दा वेद ठुलो रहेछ नि त महाराज। तपाईँ एकजनाले ब्रह्म पढ्नुभयो, वेद पढ्ने कतिजना छन्? अब हामीलाई शान्त भावको मानिसहरूलाई ज्ञानी भनिन्छ महाराज। तपाईँ आफूलाई ज्ञानी भन्ने होइन, ज्ञानी समाजले भन्नुपर्छ। तपाईँ ज्ञानी होइन, तपाईँलाई हामीले भन्नुपर्छ। तपाईँ एउटा ठुलो भन्न पाइयो? यो त समाजले नै हो। पाँचवटा मिडियाले ज्ञानी भन्नुहुन्न। मलाई कसैले ज्ञानी नभन्, तर मसँग सत्य छ भने भन् मलाई ज्ञानी।
सत्य र असत्य के हो त महाराज? मैले शिव अगौरी सत्य देखेर यहाँसम्म झुक्न आएको, तर शिव अगौरीले म भन्ने शब्द प्रयोग गरेर छोड्नुपर्छ। आजबाट संसारलाई हामी भन्ने सिक्ने हो भने शिव अगौरी हो साधकको घाटक। म सर्प पनि म हुँ, भ्याकुत पनि म हुँ, कुकुर पनि म हुँ, र किरा पनि म हुँ, माटोभित्रको माटो खाने कमिला पनि म हुँ, उड्ने पन्छी पनि म हुँ। म खलिबिदम ब्रह्म हम ब्रह्मस्मि ब्रह्म स्वयं दिव्य कक्षते म ब्रह्म ज्ञात र ब्रह्मको सन्तान हुँ। तपाईँ जुन हामी रूपी संसारमा नाचिरहेकाहरू जो छन् नि, आफ्नो जात र थरलाई लुकाएर आफ्नो धर्मको नामलाई उच्चारण गर्दै हिँड्ने, हजुर आफैले सबक सिक्नुहोस्। विश्व ब्रह्माण्डको गुरुहरूले पनि यो सबक सिद्धिनुहोस् र मबाट गल्ती भएका कुराहरूमा पनि क्षमा दिनुहोस् र कसैले गल्ती कसको हो भन्ने कुरो नि औँलाइदिनु पर्ने अवस्था आउँछ महाराज। किन भन्नुहुन्छ भने अहिले तपाईँ हामी मात्रै बोलेको होइनौँ। किन भन्दा मसँग भएको तनाव, हजुरसँग भएको तनाव, तपाईँ र ममा त एउटा, म एक धर्म दुई जात भन्छु, तपाईँ चाहिँ मनुष्य मात्रै एउटा हो भन्नुहुन्छ। मैले मनुष्यको नामै लिएको छैन। तपाईँले चाहिँ यसरी खण्डन विखण्डन, एक हजुर जस्तो दार्शनिक व्यक्तिले पनि एक यस्तो भन्नुभयो, नेपाली भनेर एउटा कामीको छोरो म हुँ भन्नलाई त हजुरलाई यति शान्ति या क्रान्ति आउँदो रहेछ र यो विश्वमा चिनाउनलाई गाह्रो हुँदो रहेछ। म जस्तो व्यक्तिले एक धर्म दुई जात भनेर जुन हुटिट्याउँ लागेर हिँडेको छु, मेरो इतिहास सबै बाहिर निकालेको छु भनेर मैले हजुरहरूलाई नै पस्किरहेको छु। यो कुराहरूलाई हजुरहरूलाई घोचेछ कि या पुजिने भएछ कि, जुन कुरा मैले त पहिल्यै भनेको थिएँ, म एउटा बाहुनको छोरो भएर संसार बिग्रेको देखेर एक धर्म दुई जात, निच भए निच हुँ, उच्च भए उच्च हुँ, जे देख्छौ के हुँ, मेरो जात धर्म छैन। म एउटा बेथरी हुँ जस्तै, शिवको थर पनि छैन, जात पनि छैन भने जस्तै म हुँ होइन भनेर मैले भनेको व्यक्तिहरूलाई, जुन हजुर अहिले म एउटा हुँ ब्रह्मद्रष्टा हुँ पनि भन्नुहुन्छ, फेरि तेरो ब्रह्मले मात्र काम गर्दैन हुन्छ, किताबले काम गर्छ पनि भन्नुहुन्छ, र हजुरसँग भएको रस र सवासले गर्दा यो संसार धर्मज्ञाता तपस्वीहरू सायद के त भन्नुहुन्छ, एक थप्पु हाल्दाखेरि 100 निखालका हुन्छन्। सायद त्यो वचन राम्रो कि नराम्रो पहिला गुणन भाग गरेर बोल्न खोज्ने खालका हुन्छन्। हजुरले त आफ्नो पहिला चिनारी जुन ठाउँबाट जन्मिनु भयो, मलाई त भन्नुभएको छ यो राज्यले पनि चिनेर भोलि एउटा दमाईको छोरो भागवत पढ्दो रहेछ भनेर चिनारी दिन तपाईँलाई गाह्रो भएछ, र त्यस कारणले तपाईँ आवेश आएर बोल्नुभयो, शिव अगौरी कहाँ दमाई हो, मैले यसै भाग लगाएर खान सक्छस्? महाराज मैले एक धर्म दुई जात भाग लगाइदिएछु, हजुर स्वीकार गर्नुहुन्छ? तपाईँको जातै छैन, जातै छैन तपाईँको। यो धरतीको एउटा मनुष्य जात लिएर जो जन्मेको, एक धर्म दुई जातबाट पुरुष र नारी भएर जन्मेको यो संसारमा मान्छे नारी बनाएर भाग लाए। यो आफ्नो ब्राह्मणवादले आफ्नो ढङ्गले लागे, यसलाई बन्द गराउनका लागि अब भोलि तपाईँको यही शब्दले ब्राह्मणवादसँग जुझ्न सक्नुहुन्छ त? तपाईँको बोलीले होइन हो, तपाईँ भुपको आर्मीवाला, बन्दुक गोलीकट्टा होला, साधु सन्तहरूलाई बन्दुक बारुदहरू थर्काएर पठाउन सक्ने क्षमता होला या धुन्ने होला, यस्तो मसँग पनि छ, आएको पनि छ। र अब फेरि भन्नुहुन्छ तपाईँहरूलाई भोलिको आरोप पर्छ, आगो लाग्छ। हाम्रो जस्ताको टहरोमा बसेको छौँ, मन्दिर ढलेको ठाउँमा बसेको छौँ, गजुर ढलिरहेछ, सहयोग माग्दैनौँ, माग्नलाई हामीलाई लाल लाग्छ, र यसलाई आएर तँलाई गाह्रो पर्ला भनेर भन्नुहुन्छ भने हामीलाई तपाईँहरूले भन्नु खोजेको कुरा के हो, लिन खोजेको कुरा, दिन खोजेको कुरा के हो? मेरो भनाइ त एक धर्म दुई जात हो होइन। हजुरहरू म कामीको छोरा हुँ, त म दमाईको छोरा हुँ, म सार्कीको छोरा हुँ, अघोरी तैँले दिएको छस् मलाई भनेर मच्चीको त सायद त्यो वस्त्र र तिलकले तपाईँलाई सुहाएन। किन त्यस्तो मच्चेको व्यक्तिलाई बाबु यो होइन, धर्ममा जातै लेखेको छैन, मनुष्यको जातै एउटा हो। आऊ भनेर जुन हाम्रो अहिले जुन सानो जातिहरूले भवन्डर मचाइरहेको छन्, त्यसको लागि पिठादी मठादी भएर गुरु र मन्त्री भएर तपाईँहरूले डोराउनु पर्ने ठाउँमा एउटा ब्राह्मणवादले नै बिगारेको धर्मलाई च्यालेन्ज लिएर, साधु सन्तहरूले नै बिगारेको धर्मलाई च्यालेन्ज लिएर हिँडेको एउटा ब्राह्मण कुलको छोरो अहिले चमारे भएर भन्दैछ एक धर्म दुई जात गर्छु मेरो धरतीमा भनेर भनेको व्यक्तिलाई म दमाईको छोरो हुँ, तैँले ठिक गर्छस् भनेर तपाईँले भन्नु, तपाईँको वेदबाट बोलेको कि यो क्रोध शब्द, या साधनाबाट बोलेको कि क्रोध शब्द, यानि कि सबैलाई आनन्द, सबैलाई एक बनाउँछु भनेर बोलेको शब्द कि अब तपाईँले दिएको उपदेशले चाहिँ यो संसारले मान्ने कि यो वैराग्य साधु जुन भएको तातोलाई छोडेर चिसोमा, जुन भएको वस्तुलाई त्यागेर अन्तै गरेर हिँडेकोलाई सौला महाराज, यो समाज र संसारले गुणन भाग नबुझ्नको कारणले, आफूले बुझेको पसिनाको कारणले नै यो धर्म र जात विच्छिन्न भएको भन्ने कुरो मेरो दृष्टान्त ज्ञान हो। र यसलाई हजुरहरूले साम्य भावले लाने कि मलाई यो बोलेर यसरी बोल्नु सक्नु, हजुरहरूले त्यो ब्राह्मणलाई जसले चाहिँ नीति लेख्यो त्यसलाई गएर कुराएर यी बाहुनको छोरो एक धर्म दुई जात भन्छ, ए बाहुन यसलाई उत्तर के दिन्छस् तैँले
यो त सार्कीभन्दा नि तल बन्यो नि त के गर्छ तैँले भनेर कहिले बोल्ने तपाईँहरूले महाराज कहिले बोल्न सक्नुहुन्छ त्यसको अर्थ अगोरी मलाई दिन्छस् भनेर आउनुहुन्छ मनको तितो हो कि या आवाजको तितो हो कि या व्यक्तिले उठाएर पठाएको तितो हो कि फेरि अनि आउँछ फेरि हजुर भन्नुहुन्छ ए कार्यकारी अध्यक्ष मलाई जिम्मा दिए भन्नुहुन्छ अनि कार्यकारी अध्यक्षले गर्नु परेको कुरा तपाईँले भनेको मैले मान्ने कि मैले भनेको नभइकन मेरो संस्थाले भनेको तपाईँले मान्ने यो विषयहरू हामीले ढुङ्गाभित्रको अग्निलाई खोज्न नजान्नुको कारण जस्तो मलाई लाग्छ सायद हामी ढुङ्गाभन्दा बाहिर पानीलाई नै यति पहिरो छ भनेर नापेर चाहिँ जानकार भएको हौँ कि किताब विद्यालय मात्र जानकार भएको हौँ कि भने जस्तो लाग्छ माता बढी बोले क्षमा पाऊँ गुरुवर बढी बोले क्षमा पाऊँ म एउटा बग्न आएको गङ्गा हुँ त्यस कारणले हजुरहरूले हामीलाई व्यक्तिलाई भच्याउनु पर्दैन कुटेर जानुहोस् तपाईँको ब्याट्री सकेपछि म आउँछु तपाईँको ब्याट्री अलिकति फुल चार्ज भएको छ ब्याट्री सकेपछि म आउँछु ज्ञानमा सत्यको लागि तपाईँको पाउ समात्छु होइन जबसम्म मान्छेमा अहम हुन्छ तबसम्म त्यो अर्कोसँग झुक्न सक्दैन जब झुक्न सक्दैन भने त्यो मान्छे मिल्न सक्दैन मैले बुझेको यही नै हो म सबैको पाउ समात्ने मान्छे म दमाईको छोरो मैले के बुझेको छैन मैले सिक्दैछु वेदशास्त्रभित्र मैले धेरै खोजेँ गीतामा खोजेँ कहीँ पनि यो दलित भन्ने शब्द र जातको शब्द नपाइसकेपछि र तपाईँले जुन एउटा प्रसङ्ग उठाउनु भएको छ त्यो प्रसङ्गलाई लिएर मैले सत्य मानेर आएको तर यहाँ आएका प्रत्येक व्यक्तिले तपाईँकै मात्रै बोली सुन्ने दोस्रो व्यक्तिले एउटै पनि बोल्न नपाउने तर्क दिन नपाउने भने शिव अगोरी तपाईँ एक्लै हो संसारमा नारायण हरि हस् यो बैराग्य कुनामा बस्ने जङ्गलमा बसेको अरूको तर्क सुन्ने भए ठुडी खेलमा बस्थ्यो तपाईँको प्रश्न उत्तर एक तपाईँ पनि मसँग केही छ भनेर उहाँ यहाँ आउनु भएको तपाईँलाई मैले केही पनि गरेँ पनि दुईटा गङ्गा मिसाउनु पर्छ प्रभु गङ्गा होइन बुढाबाट खोल्चा खोलाबाट खोलाबाट सागरबाट महासागर हुनुपर्छ तपाईँ कुन चाहिँ खोला र गङ्गाको र खोल्चाको कुरा गर्नुहुन्छ तपाईँले लात हाने तपाईँको सत्यताप्रति मेरो सम्मान छ तपाईँको अहमप्रति मेरो सम्मान छैन अहमता त सायद सत्यकै बोलेको होला कि सत्यमा अहम आउँदैन अर्कोले सत्य हरिचरण दासले बोलेको कुरा अर्कोले बोल्यो भने म उसलाई सम्मान गर्छु प्रभु मेरो बोली तपाईँसँग रहेछ आहा हामी एक हौँ भनेर भन्छु तर तपाईँमा त्यो भावना भएन मैले बोलेको कुरो कबाट ख हुनु हुँदैन खबाट ग हुनु हुँदैन भन्ने छ अर्कोले नि क नै भन्यो त्यही यति कबाट ख भएको भए सूर्यनारायण 5 मिनट पछाडि ढिलो उत्रायो एक दिन उदाएन र भोलि उदायो भने के हुन्छ कबाट ख गरिरहने तपाईँ कको क भएर आज पनि त्यति समयमा उठाउँछ भोलि पनि त्यही समयमा उदाउँछ पर्सि भोलि पनि त्यही समयमा अताउँछ महाराज करबाट खबाट गबाट ज्ञान गर्नु भनेर वैदिक सत्य सनातन धर्म एक धर्म दुई जातले अँगाल्नै सक्दैन तपाईँ हामी के कुरा गर्नु भएको छ तपाईँले कबाट ख गबाट ग गर्नु भनेर कको क यति थिएन भने सूर्यनारायण ल त एक दिन ख गरिदेऊ त प्रभु नउदाऊ मान्दैन कको कमै हिँड्छौ तपाईँ सूर्य होइन तपाईँको बोली सूर्य होइन तपाईँ एउटा साधक सत्यता सूर्य हो तपाईँ घमण्ड नगर्नु सत्यता सूर्य हो सत्यता भूमि हो सत्यता जल हो सत्यता वायु हो भने तिनको भाष बुझ्ने गर्नुहोस् अनि ब्रह्म वाक्य बुझ्नुहुन्छ म ब्रह्म हुँ म कमिलो हुँ म मानव हुँ म कहिले ननिप्न आएको दियो हुँ म यो कायारूपी शरीर बिर्सिएर आएको अविनाशी कहिले नमर्ने म भन्ने वस्तु बोकेर आएको म ब्रह्म हुँ। तपाईँलाई हाम्रो सहारा पर्दैन त ल अब भन्नुहोस् अन्तिम जवाफ दिनुहोस् तपाईँसँग पर्छ र पर्दैन त तपाईँहरू यसलाई सहयोग गर्न आउनु भएको भए छ यसलाई ढाल्न आउनु भएको भए छैन ढाल्न त सत्य कहिले ढल्दैन न तपाईँ ढाले ढल्दैन मैले ढाल्छु हो किन जसले वैदिक योगी सत्य सनातन धर्म नेपाल एक धर्म दुई जात गर्छु भनेर नेपालमा निस्क्यो त्यो नै शिरोधार छ यो अगोरीलाई बुझ्नै पर्दैन त्यो शब्दलाई बुझ्नुहोस् भनेको बारम्बारै मेरो यही हो अब सहयोग पर्छ र पर्दैन तपाईँहरू सहयोग पर्न आएको आवश्यक तपाईँलाई मेरो हो कि यस्तो कुरा पनि हुन्छ सत्यको आवश्यकता मलाई अगोरीको आवश्यकता होइन सत्यको आवश्यकता हो तपाईँले सत्यको उठाएको भए हरिचरण दास जहिले पनि तपाईँसँग जोडिन तयार छ अनि यो असत्य हो तर घमण्डले होइन मसँग घमण्ड कुनै पनि चल्दैन तपाईँको घमण्ड अहिले एक चिम्टाले उतार्न सक्छु म तपाईँको गल्ती भनेको नपढेको विद्यार्थीलाई यो काल भैरव हो तपाईँले जस्तो भैरव अनेक चढ्छ एउटा चिम्टाले उत्रिन्छ सबै प्रिन्सिपललाई सुन्नुहोस् यो तपाईँको आर्मीमै सिकायो होला क्रोध बोल्न पुलिसमा सिकायो होला विदेशमा सिकायो तपाईँले बोलेको चाहिँ सबै नम्र छन् स्वभावहरू अनि तपाईँ एउटा थर भन्नलाई त मार्नलाई कारण होला नि त नाकै भएको कारण होला नि त हामीले सुन्न नहुने उहाँले लेखेको कुरा त कस्तो त माता तपाईँ हजुर कहाँदेखि आउनु भयो उहाँले बोलेको कुरा हामीले सुन्नै नहुने हामीले बोलेको त इतिहासै सुनिनु दिनका भन्नुको 5 चोटि आएको मेरो दुःख पढेको विद्यार्थीलाई प्रिन्सिपल हुन सक्ने क्षमता भएपछि मात्रै प्रिन्सिपल दिनुपर्छ पहिला दियोले थाम्न सक्दैन अहिले मैले नबन्नुको कारण भनेको समाज हजुर अर्काको थरदेखि लिएर गर्न आएको गोत्र के जागिर के हो भनेर सबै खोज्ने भन्नुहुन्छ खोइ हजुरले पनि सोध्नुभयो मिले हजुरले सोध्नु भएन
म हजुर तपाईँलाई आफू चाहिँ प्रश्न बदल्न गरेँ अब। नचाहनुको अर्थ मात्र भन्दाखेरि तपाईँलाई क्रोध उठ्दाखेरि म अज्ञानी मूर्ख भएँ म जुन जिल्ला पुग्छु त्यहाँ मलाई यदि विभेद भएर मलाई पस्न दिएन भने म अगौरीलाई फोन गर्छु, त्यो घरमा मलाई पस्ने वातावरण मिलाउन सक्ने हो। अगौरीले चाहिँ ल्याउँछ र यो ओ जग्गा हामीले समय आर्जित गर्नु खोजेको हो। यो समय कहिले आउँछ समय बुझाउनु पर्छ। तपाईँले मिडिया 3 करोड जनतामा तपाईँका कुरा सुने 50 लाखले सुन्लान्, अरूलाई त बाँकी छ नि। तर हामीले सबैको कानसम्म पुगोस् भन्नको लागि हामीले योजना बनाएका छौँ। धन्यवाद हजुरलाई। योजना बनाएर जानुपर्छ। खोइ योजना मिडियामा बोल्ने योजना हुन्छ? यो संस्थाले के गर्दै गरिरहेको छ महाराज, रणनीति, कूटनीति, राजनीति, धर्मनीति एकैपटक लानु गरिरहेको छ महाराज। यो वैदिक योगी सत्य सनातन धर्म जसले प्रादुर्भाव गर्यो नि, यो चारवटा कुराको उत्तर दिनुहोस् त हजुरले। के हो वैदिक भनेको, के हो योगी भनेको, के हो सत्य भनेको, के हो सनातन भनेको? यो उत्तर दिएपछि यो धर्मको व्याख्या गर्नु सक्नुपर्छ। बाहिर लागु हुने कुरा हजुरहरूले गर्नुभएको त्यो कुरा धन्यवाद छ महाराज। प्रश्न मलाई होइन जोसँग छ उसले उत्तर बनाएको हुन्छ, नलेखिएका कुराको। यो कुरो यहाँ ध्यान दिएर सुन्नुहोस्। नलेखिएका कुराको जसले प्रश्न बनाएको उत्तर उहीसँग हुन्छ। तर लेखिएका कुराको त्यो किताबमा पल्टा, त्यो किताबमा पल्टा, त्यो किताबमा पल्टा भन्दा त्यहाँ उत्तर खोज्छ। तर तपाईँले आफ्नो बोलेको कुरा तपाईँसँग उत्तर छ, तर अरू योगीसँग छैन। अब तपाईँले भनेका कुरा सत्य 50वटा योगीले मान्लान् त? त्यो समयको कुरा नमान्ने त हजुरहरूको कुरा हो, मान्ने बनाउन सक्नुपर्छ तपाईँले। मेरो उद्देश्य त्यो हो। भोलि शिव अगोरी अगाडि जुन सत्य बोकेर चालेको छ, अब एक कदम नडगमगाओस् त्यसको लागि हरिचरण दासले काँध थाप्छ भनेर आएको हो। यहाँ तपाईँलाई बोक्न आएको हो। तर तपाईँ गरुङ्गो बन्नु भने हरिले बोक्न सक्दैन। तपाईँ म हलुङ्गो बन्न सक्दिनँ। हलुङ्गो बन्ने त उडिहाल्छु नि माथि महाराज। हो, तपाईँ अगाडि शब्द बोकेर आएको छु। यो संसारले बोक्न नसकेको धर्म नाम बोकेर आएको छु। तपाईँ कहाँ काँधमा चढेर हिँड्नु भन्छ? अर्का काँधमा हिँड्ने मान्छे हो म? तपाईँले बोलेको कुरा तपाईँ सिक्न आएको कि सिकाउन आएको? हो, यही त भ्रम छ। सिक्न आएको कि सिकाउन आएको? यसको प्रश्न उत्तर दिनुहोस् पहिला। दुईटै कुरो गर्न आएको। सबै कुरामा सबै वैदिक योगी सत्य सनातन धर्म ब्रह्मद्रष्टालाई ब्रह्मज्ञान र वैरागको कुरा मनपर्छ। रागरूपी राजनीति गर्नको लागि हजुर जस्तो चन्दनधारीहरूले ए अहम भयो प्रभु, ए अहम भयो, क्षमा मागे, अहम भयो। संसारले गर्छ नि यो त, अहम भयो प्रभु, संसारले गर्छ नि। क्षमा मागे, क्षमा मागे, एकदम अहम भयो। किनकि हामी भात खाएका मान्छे, आज बनेका तपाईँ योगी, म आज बनेको हरिचरण दास। तपाईँ जन्मदै योगी बनेर आएको। तपाईँ जन्मिँदा के हुनुहुन्थ्यो? म जन्मिँदा एउटा पुत्र थिएँ, एउटा परिवारको वंशमा जन्मिएको थिएँ। म एउटा गाउँले गरीब थिएँ। दास म जुन दिन मलाई आमा दास कसरी हुनुभयो? सुन्नुहोस्, मैले बोल्न पाउँछु कि? कोही साधना गरेर धर्म खोजेर दास हुने, तपाईँ आमालाई दास संस्कार चलाएको देखेर चाहिँ दास हुने। तपाईँले बुझ्न नसकेको कुरा ज्ञानको कुरा कि कहाँको कुरा महाराज? मलाई लात हान्न आउनु भयो, तपाईँको तपाईँले गर्न आउनु भएको, तपाईँले गर्नुभएको मलाई तपाईँलाई मलाई रुन खोज्नु मन लाग्ने कुरा गर्नुहुन्छ तपाईँ। होइन प्रभु, तपाईँले घरेसी कुरा घरेसमा राख्नु, धर्मको कुरा गर्नु। तपाईँले मान्छेलाई पनि जानमास जान दिनुहुन्न, यो तालले भयो भने। मलाई थर्पने कुरा गर्नुहुन्छ त तपाईँले बोलेको बोली, कहिले के गर्नुहुन्छ? तपाईँले बोलेको बोली आफैले भिडियो के कुरो गरिरहनु भने यो वैरागी? मलाई म तपाईँको सत्यताप्रति म अत्याधिक खुसी छु। तपाईँको एउटा कुरा मलाई गल्ती के दुःख लाग्यो, तपाईँको यो पूजा गर्नलाई कति पैसा चाहिन्छ भनेर 4 चोटि 10 चोटि सोध्नुभयो। मैले आजसम्म 11-12 वर्ष भयो सबै सम्पत्ति सकेर एकछिन कुरा नकाट्नुहोस्, तपाईँ सपोर्टमा नआउनुहोस्। हाम्रो ज्ञानको कुरा उहाँले बोलेको कुरा हामीले बोल्न पाउँदैन। कति पैसा पर्छ, के पर्छ भने मैले 1.25 मिटर कपडा, 1.25 पाउ तिल, एउटा निबुवा, एउटा मुठा बाटे धुप कति पर्छ त्यो किन्नुहोस् भन्दा उहाँले मलाई के भन्नुभयो, कति पैसा? मलाई यहाँ यो अगोरीले त पैसाको मूल्य राख्दो रहेछ भनेर नङ्ग्याउने मान्छे थुप्रो आइरहेछन्। मेरो धर्म दार्शनिक कुरोहरू बजारमा किन्ने मेरो मार्ग तपाईँले बुझ्नु भयो र? कति पैसा भनेर सोध्नु भएको? मैले सोचेको त्रिशुल छोरी यो छोरो भन्छु उहाँको जानु हर्सानी 1 रुपियाँ छैन, मर्सानी छैन दादा। यहाँ कुरा सुन्नु किन भन्दा अहिले पैसाको मूल्य मैले तोकेँ भने यो अगोरीले पैसा ठगेर खाँदो रहेछ, पैसाको मूल्य गर्यो भने बाटो मलाई किन लिएर जानु लाग्नु भएको? बाटोको कति टाढा छ त जानु भएको त्यो सोधे मैले मित्र मैले पैसा मूल्य तोकेको छु तपाईँलाई मैले हजुरले पैसा किन सोध्नुभयो? धुप किन्ने पैसा मलाई सोध्ने, तिल किन्ने पैसा मलाई सोध्ने, निबो किन्ने पैसा मलाई सोध्ने भनेर मलाई भन्नुभयो भने भोलि समाजले यो अगोरीले चाहिँ पैसाको मूल्य राखेर चाहिँ आफ्नो काम गर्दो रहेछ भनेर मलाई नङ्ग्याउन खोज्नु भएको हजुरहरूले। उहाँले पनि सिक्नु छ। हजारगढ बकलीमा हुनेले किनकि त्यहाँ गएर अनि मैले उत्तर दिएको म केही नभएको व्यक्ति, उहाँले भन्नुभयो हो उहाँको दुःख शैली आर्मी हो, मैले उहाँले यही भनेको फेरि झुट्टो बोले क्षमा पाऊँ। हजुर आर्मी हुनुहुन्छ, पिन्चिन पनि आउँछ होइन, यता त्यता हजुरलाई 100 रुपियाँ त गाह्रो पर्छ भने महाराज मलाई यो कुरा सुनाएर के पाउनुहुन्छ र भनेर मैले गाडीको खर्च सोधे हो के? धर्मको बिडो काट्नेहरू धर्मै हुन्छन् आमा, म के गरौँ? बाबालाई त्यस्तो भने हैन, मलाई दुःख लाग्छ।
म एउटा बहिराकै हुँ, म दुःख लाग्छ माता। ट्याक्सी रिजर्भ गर्नु पर्यो हजुरलाई फोन गर्छु। कति लाग्छ होला उहाँ पर जान त्यो सोधे हो कि गइराख्नु भयो दुःख लाग्छ त्यस बाबाले कारणले। नेपाल बनाउनु पैसा दिएर तपाईँले सबैको दर्जामा मलाई जोख्नु भयो तपाईँको कमजोरी। ए महाराज, म मनुष्य भएर ए महाराज, हजुरलाई कुन दर्जामा जोखौँ म? हजुरले तपाईँले दर्जा कुन देख्नु भएको? मैले त मित्र भगवान् देखिरहेको छु, तपाईँ दर्जा खोजिरहनु भएको छ, के देखौँ? म एउटा के भन्नुभएको 12,000 पेन्सन खान्छु र पनि भगवानको लीला परम्पार हुन्छ। मैले कतिपय समय धुप भाँचेर बालेँ, दुःख लाग्छ। तर मैले भने तपाईँसँग मसँग यदि 1000को नोट छ भने हामी दुई एक हुन सक्दैनौँ भने यो समाजले कसरी हामीले एक भनेर पुग्छ माता? म जोडिन आएको, तपाईँलाई मलाई जोड्न गाह्रो भयो। तपाईँलाई दुईटा सत्यलाई जोड्नुपर्छ प्रभु। म तपाईँको सत्य तपाईँ वैदिक योगी सत्य सनातन धर्म बुझ्नुहोस्, आफ्नो भएको जानेको भाँडो खाली गर्नुहोस् मैले बुझेको हो, तर कस्तो छ नि र यो बाटोले माझेर हिँडेको बुझ्नुपर्छ कोहीमा हिँड्दिनुहोस्। प्रभु। भाँडो बुझ्दा महाराज माझेर सचिवजी, मैले गल्ती कुरा गरेँ? ठिक हो, अब हजुरको दुवै तर्फबाट ठिकै हो, तर यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ। मैले जानेको यो हो र म परिचय दिन चाहनुहुन्न भनेर भन्नु नै यो संस्थाको लागि के भयो? मिटिङमा आउँछु, म एकदिन आउँछु, मिटिङमा आउँछु, पर्सि मिटिङ छ, मिटिङमा आउँछु, सोमबार आउँछु म। अरू पनि आउँछ। अब म बन्नु बस्नु नबस्नु बातका कुरा रहे, किनकि म उहाँको सत्यताप्रति म जति बेला जहाँ पनि बोल्छु म, जुन मिडियामा पनि बोल्छु उहाँको सत्यताको लागि होइन। तर एउटा के छ भने उहाँ एकजना अगोरी हेरिरहेको मान्छे होइन। मैले उहाँहरू जस्ता हजारौँ अगोरीलाई मैले भोलि हेर्नुपर्छ र समेट्नुपर्छ। एउटा अगोरीको बाबालाई सत्य मानेर पछि लाग्नु हुँदैन, म हर बाबालाई समेट्नुपर्छ। उहाँले बोलेको कुरो सत्य भन्नुभयो, उहाँको कुरा सत्य लाएर म आएको। म भोलि पनि आउँछु, पर्सि नै आउँछु, उहाँले नआइयो भने म आउँछु, किनकि म शिव अगोरी देखेर भन्दा नि उहाँको सत्य बाणीप्रति र अब राज्यले खोजेको व्यक्ति जुन कुरो मूल कुरो छ त्यो कुरो उहाँले दिँदै हुनुहुन्छ र त्यो कुरो निकाल्नुभयो, आहा भनेर म आएको। यसमा हजुरहरूको जय होस्। यसलाई कसरी लिएर जाने हजुरहरू बुझेको मान्छेले, संसारसँग ठोकिएको मान्छेले लिएर जानुपर्छ भने चिनेर बोक्नुपर्छ। मैले शिव अगोरीलाई बोक्दा शिव अगोरीलाई मैले पुरा चिनेसी बोक्नुपर्छ। मलाई यहाँबाट तपाईँहरू के चिन्नुहुन्छ? मलाई खल्लो लागेको कुरा यो हो कि माता, हजुर उहाँलाई म नाप्न आएको 5 चोटि भन्नुभयो। जो नाप्न आएको व्यक्तिले आफ्नो चाहिँ अरूलाई परिचय दिन चाहनुहुन्न, आफूले लेखेको कुरा बाहिर दिन चाहनुहुन्न। मेरो लेखेको लेखोटदेखि लिएर सार्वजनिक बाहिर सुनिएको छ। यो कुरा चाहिँ हजुरलाई कस्तो लाग्यो? अनि मैले चाहिँ मेरो कुरा चाहिँ बोलिरहनु पर्ने, हजुरहरूको चाहिँ भित्रको कुरा चाहिँ मैले थाहा नपाउँदा म दुःखी हुन्न महाराज। यो तपाईँले म दुःखी हुन्न र? दुःखी हुन्छु नि, होइन र? ठिक छ, म तपाईँको सत्यताप्रति खुसी छु। तपाईँ अब योजना हो लगभग तपाईँको भिडियो 50वटा अब बनिसके पछाडि तपाईँमा एकचोटि तपाईँको तेस्रो नेत्र पुरै खुलेन, अब पुरै खुल्छ। तपाईँले किन यस्तो कुरा गर्नुभएको छ? तपाईँ मलाई नेत्र बनाउन आउनु भएको हो? साँच्चै भनेको, किन भन्दा मैले कुरा सुन्न त पुरै बोल्न दिनु, हजुरले यो कुरामा किन नेत्र खोल्ने कुरा गर्नुहुन्छ त भने? हजुर पुरै बोल्न दिने, दुःख पोख्न दिनुपर्छ। तपाईँको रुन आएको मान्छेले नर भन्ने हो र? ठिक छ, होइन मन्थन गर्नुहोस्, यो सच्याउनुहोस्। रुनले पहिला रोएर आँसु उसको यो पुरै कारण चाहिँ यसरी लेखेछु। मिटिङ तोक्नु भयो कि उहाँले धर्म धक्का बेलै भएन। उहाँको बुझेछु अहिले म पत्रकारले गाउँमा पुग्नुपर्छ, मैले गाउँ पनि हेर्नु पर्यो। उहाँको सार्वजनिक गर्ने मिटिङ छ, त्यो भएर समय आएपछि भने कारण त्यो हजुरले पुरै एक दिन भन्नु न भन्छ, बाइक कहाँ हो? म जङ्गलमा बसेको जोगी। त्यही त। उहाँहरू भन्नुहुन्छ तैँले बोलेको कुरा सुन्दैन, अनि भन्नुहुन्छ तेरो त्रिनेत्र खोल्नु बाँकी छ। कोही कुरा तपाईँहरू बच्चा कुन पनि घमण्डले सही हुन्छ, बोल्दै त्यही हुनुहुन्छ? भन्छ। त्यसमा तपाईँसँग रहेछ त्रिनेत्र। म त दबाई कुरो दबाई छोरो पनि म भन्दिनँ, म त खुट्टा धोकेर पानी खान्छु। तपाईँहरूलाई गुरु भन्नको या माथि राख्न गाह्रो लागेको हो कि मुखले मात्रै बोलेको हो कि जुन कुरो तपाईँहरूले भन्नुहुन्छ, फेरि त्रिनेत्र खोलेको छैन तपाईँको भन्नुहुन्छ। मैसँग सिक्न पनि आउनु खोज्नु भएको छ। तपाईँ हो म पनि भन्ने वस्तु घमण्ड कोसँग छ? कोसँग रहेछ यहाँ? तपाईँले मलाई कस्तो बनाइदिनु भयो भने यस्तो बोलाको सारी अहिले कोसँग रहेछ घमण्ड भन्नु त? नहाल्नुहोस् है त। किन हाल्नु पर्यो? पर्छ। के भन्नुभएको महाराज तपाईँले? ल उहाँले यो सबै भिडियो हाल्नुहोस्। के भन्नुभएको? तैपनि म अब बचेर हिँड्नुपर्छ। उहाँले मलाई यो अप्ठ्यारो बनाइदिनु भयो। कस्तो भने कस्तो किनभने भयो? तपाईँ एउटा जनै लागेको कुलको छोरालाई बोकेर हिँड्न सक्नुहुन्न तपाईँलाई परेको ठाउँमा? तपाईँले संसारले ब्राह्मण बन्छ। ल मलाई ब्राह्मण पनि बनाउनुहोस्। म अहिले माछा मासु जाँड रोटी सुरुट बिडी खान्न, अन्डा खान्न, नुन खान्न, र समाजले ब्राह्मण अहिले बनाउनु मलाई सक्नुहुन्छ? तपाईँले समाजले पुजेको व्यक्तिबाट तपाईँ कुल ल्यायो। भएर चाहिँ कानुनै अलगै बनाएर हाम्रो बनाउनु पर्छ ल बनाउनु पर्छ मैले भने ल बनाएर अहिले बनाएर राख्नु नि त। अहिले कुरा गर्नुहुन्छ बनाउने ठाउँसम्म पुग्नु पहिला म बलियो हुनु पर्दैन? हेर्नुहोस् यसका ज्ञानका गुरुहरू यस्ता छन्। प्रश्न पुग्नै दिनु भएन मलाई, बिचरा कुरा दिनु पर्यो भने यसरी बोल्नुहुन्छ होइन? होइन अब मलाई लिएर गएर अब ब्राह्मण जनै लागेको व्यक्ति उहाँ ठुलो भएर बोल्न पाउनु भयो त? समाजमा जाने बोल्दा म त एक धर्म दुई जात भन्ने मान्छे, म बाहुनको छोरो क्षेत्री बाहुन कुलको क्षेत्री वंश भन्न पाउनु भयो। तर मैले भन्दा त के भयो त? यसले पीडा परे मान्छे कुलले भन्दैन समाजले। त्यही भएर मलाई ठिक छ नि, हो म पहिला बलियो हुनु पर्यो, मेरो अध्ययन गर्नु पर्यो, बाँकी छ नि।
मेरो त बाँकी छ नि। एक धर्म दुई जातलाई नबुझिकन ब्राह्मणको जनैले बुझ्ने भएको छ र त्यही भएर तपाईँ त्यो आरोह मलाई पोख्दै हुनुहुन्छ अरू ब्राह्मणले बिगारेको तपाईँसँग होइन यो तपाईँहरूले बोल्न सुहाउने कुरा छ, मैले बोल्ने बेला आउँछ, म बलियो हुनु। त्यही त तपाईँहरूको पालो आयो, बलियो कहिले हुने त अहिले नआए। अहिलेको अवस्थामा अब एक धर्म दुई जातमा लडेर पनि अगाडि बढ्न नसके कहिले सक्ने महाराज? अरूले आफ्नो ढङ्गले चल्छ नि त। बोलीमा विश्राम गरौँ। ठिक छ, अब मैले मबाट जति क्रोधहरू आए क्षमा पाऊँ, म तपाईँसँग क्षमा मागेँ। कुन अर्थमा? सत्यको लागि क्षमा पाऊँ। तपाईँ एउटा ब्राह्मणको छोरो, तपाईँले धेरैपल्ट यो ब्राह्मण भनेर बोल्न पाउनुहुन्छ, तपाईँलाई समाजले ब्राह्मण उठ्न खोजेर थर्काउन खोजेर तैँले मैले भनेको बाटो हिँड्न त जोगी भनेर भन्न लागेको भरमा चाहिँ आफू ज्ञानी बनेर अरूलाई चाहिँ थर्काएको भरमा चाहिँ बाटो माहौल हुत्त बनाउन खोज्ने समाजहरू थुप्रो छन् महाराज। तिनीहरूलाई हामीले सिकाउनु पर्दैन र? मसँग जरासम्म पुग्न सक्ने क्षमता भएर मात्रै आज म दमाईको छोरो, आज वेद पढेको हुँ। मैले आज मलाई पनि भगवान्ले जुनको बाटो देखाएर तपाईँ जस्तो दमाईको छोरो वेद पढेकोलाई यो सार्वजनिक संसार चिनाउन चाहन्छु म। किन लुक्नुहुन्छ तपाईँ? तपाईँले एसएलसी पास गरे टुडी खेलमा तपाईँलाई वेद व्यास बनाएर सार्की दमाई च्यामेलाई पकाउन लगाएर ब्राह्मणहरूलाई भोजन गराउन लगाउँछु म। किन लुक्नुहुन्छ तपाईँ? के छ तपाईँहरूसँग स्वार्थ? कति बोल्नु भएको छ धर्म? मूल धर्म एक धर्म दुई जात हो। किन थरको र मनुष्यको कुरा गर्नुहुन्छ? जबसम्म तपाईँले थर बुझाउनुहुन्न, जात बुझाउन सक्नुहुन्न मान्छेलाई। बुझ्नु त्यति बुझ्न सक्नु भएन भने तपाईँ कसरी भागवत बन्नुभयो? कसरी व्यास गुरु बन्नुभयो? कसरी आफ्नो थरबाट चाहिँ फेरि श्री गुरु बन्नुभयो? जात र थर पनि तपाईँले त्यो उत्तर दिन सक्नु भएन भने अनि कसरी ब्रह्मदर्शनसँग तपाईँ र म पनि त्यो तिनवटा नेत्र खोल्नुपर्छ भनेर फेरि आउनुहुन्छ? तपाईँले जब म पनि नगर्नुहोस्, एउटा दमिनीले उसमा कस्तो कुरो गर्नुभएको महाराज? भागवत भनी आफूले बोलेको कुरा आफैपट्टि फर्किने गरी बोल्नुहुन्छ? ठिक छ, म जान्दिनँ होला। तपाईँ ब्रह्मद्रष्टा हुनुहुन्छ, समयले बताउँछ कसले कसरी बोल्छ, समयले बताइहाल्छ, समय बलवान छ। अनि एउटा दमिनीले भागवत भनिछन्, 7 दिनसम्म ढोकेछन् आएर सबैले। अन्तिममा दमिनी भनी थाहा पाइसके पछाडि उनलाई छिछि दुधुर गरेछ। यदि साँच्चीकै जात थाहा हुन्थ्यो भने 7औं दिनमा नि गुरु आमा नै भन्थे नि। यो समाज यसरी नगर्नुस् न। तपाईँको जनै बोलेको प्रभु यति बेर बोलेको भनेको तपाईँ ब्राह्मणको छोडो भएर बोलेको हो के? यदि मेरो ठाउँमा तपाईँ भए तपाईँ कति गरी बोल्नुहुन्थ्यो मलाई थाहा छैन र? कस्तो कुरा गर्नुहुन्छ? एउटा गरिब बोले धनी बोल्ने बोली एउटै आउँछ? पूर्ण ज्ञानी हुनुहोस्, ब्राह्मण भन्दा हो। म त अधुरो छु प्रभु, अधुरो भएर नै। तपाईँ ब्रह्मज्ञानी, अब तपाईँको भिडियो 100वटा जाओस्। तपाईँ ब्रह्मज्ञानी, म तपाईँसँग अब तपाईँको भिडियोहरू सिकौँला, म धेरै कुरा सिकौँला। मैले केही पनि जानेको छैन, म छक्कछ्या पढेको मान्छे, दमाईको छोरो, म त 3 क्लास पढेको हो। अब तपाईँ त ब्रह्मद्रष्टा भनेर भन्न पाउनुहुन्छ, म त भन्न पाउँदिनँ। किन भन्दा मैले त न ब्रह्मद्रष्टा हुँ, वेद मैले पछि समातेको, अस्तिसम्म मासु खाँदै गरेँ मान्छे, आज छोडेको, मसँग कुनै कुराको पावर छैन। तपाईँले आफ्नो कुरा आफै ढङ्गले आफै ढङ्गले दर्शाउनुहुन्छ, राम्रो नराम्रो विचार गरेर भन्ने अब आफ्नो हजुर। मैले संसारलाई गहिलेर निहालेको छु। अब कोठा नपाएका पीडादेखि लिएर मेरो आमाले गाउँमा भोगेका पीडादेखि लिएर रुकुम रोल्पाका एउटा दलित भन्ने कथित दलितहरूले बनाएका पीडादेखि लिएर अनि दलित आयोगले दलितप्रति नै गरेका अन्यायको कुरा, सबै कुरा मैले बुझेको छु। भित्रका छलफल त सबै निचोड कुरो भिडियोमा हो, छलफल भिडियोमा होइन क्या फेरि। ठिक छ, अब यो भिडियो मै बोलेका भिडियो म हेरेर मात्रै हामी दुईजना